थोरै बताइदिनुहोस् न के गरिरहनु भएको यो यो चाहिँ छोटाको यो भैरवको चाहिँ आँखा हो यो भैरवको आँखा यो एकजना चाहिँ एउटा चाहिँ नि हरिसिद्धिको एकजना चाहिँ नि टिका भएर एकजना चाहिँ त्यो लुबुको यो त यहाँ पाटनको चारवटा हुन्छ चारवटा पाङ्रामा चारवटा भैरवको होइन यो मूर्ति मूर्ति भन्नु यो चारै भैरवै हिसाब हो यो तपाईँले यो हरेक वर्ष चाहिँ चित्रकोटे काम गर्नुहुन्छ हजुर तपाईँको परिचय पनि दिनुहोस् न मेरो नाम चाहिँ सुमन चित्रकार हो सुमन चित्रकार हजुर पाटना हगरमा बस्छु म पाटना मङ्गल बजार हो ए हजुर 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 जस्तो अब अहिले त कोरोना भाइरसको सङ्क्रमण छ कसरी काम गरिरहनु भएको छ तपाईँले यो रथ बनाउने काम कसरी गरिरहनु भएको छ के भन्नुभयो अहिले यो कोरोना भाइरसको पनि डर छ होइन यो बेलामा चाहिँ अब धेरै मान्छे त सहभागी हुनुपर्छ यो बनाउनको लागि यो कसरी बनाउने काम गरिरहनु भएको छ तपाईँहरूले हिजो आज मात्रै हो यो गरेको र सधैँ गर्नु पर्दैन मेरो हजुर कतिजना मान्छे लाग्छ यो बनाउनलाई योजना चित्र बनाउने काम चाहिँ दुईजनाले पाउँछ अनि यो रथ बनाउनु चाहिँ कति मान्छे लाग्छ त्यो रथमा मैले थाहा मेरो सम्झिने भएन उहाँहरूसित सुन्नु भएको मेरो सम्झि मेरो सम्झि तपाईँको चाहिँ यो मात्रै पाङ्रामा चित्र मेरो सम्झिनु ए हरेक वर्ष यो चाहिँ हरेक वर्ष कति पो तपाईँले यसरी यो चित्र बनाउँदै आउनु भएको छ म यो धेरै वर्ष भइसक्यो म कति भयो होला म करिब चाहिँ यो भनेको चाहिँ भइसक्यो होला 50 वर्ष जति भइसक्यो होला यो मैले बनाएको म 10-12 वर्षदेखि पनि बनाएको यो 10-12 वर्षको मेरो म करिब करिब 12 वर्ष उमेरदेखि गरिसकेँ मैले यो ए हजुर कति समय लाग्छ यो एउटा पाङ्रामा चित्र गर्न तपाईँलाई यो चारमा चाहिँ गर्न चाहिँ दिनभरि अलि लाग्दैन ए हजुर हजुर एक दिनमा सक्नुहुन्छ सकिन्छ ए हजुर हजुर अनि यसमा यो कस्तो खालको रङ प्रयोग हुन्छ भाइ यो पहिले चाहिँ हाम्रो यो स्टोनकरी युज हुन्छ होइन अहिले चाहिँ त्यो चाहिँ भयो नि अहिले यो साधारण प्रिन्टर फ्यासै हो यो मेरो नाम ज्ञानबहादुर महर्जन हजुर यवाल यवालको छोरा हजुर कहिलेदेखिबाट यो बनाउनु थालिएको अस्ति 10 गतेदेखि मात्र कति दिन लाग्छ यो बनाउनको लागि लगभग 15 दिन लाग्छ कतिजना मान्छे खटिनुपर्छ यसको लागि यसमा यति खटिनु छैन कि कमसेकम 40-45 जना हुन्छ 40-45 जना हजुर अहिले अब यो कोरोना भाइरसको डर पनि छ कसरी काम गरिरहनु भएको छ तपाईँहरूले ए हाम्रो चाहिँ त्यो मास्क लाउँछौँ अनि पन्जा लाउँछौँ अनि यसको चाहिँ बेलुका त्यो के हुन्छ त्यसले चेक गर्छ ज्वरोको नाप ज्वरो नाप्ने त्यसरी गरिरहनु भएको छ यसमा कति काठ प्रयोग हुन्छ कहाँबाट काठ ल्याइन्छ यसबारे पनि जानकारी दिनुहोस् न ए यो चाहिँ यो सम्बन्ध किनभने हामी यो बेडको मात्रै काम गर्ने भएर ए हजुर बेडको मात्रै थाहा हुन्छ काठको सम्बन्ध बाह्रै भन्ने हुन्छ ए हजुर उहाँले गर्नुहुन्छ के भन्छ हामी यमाल भनेको फरकहरू छ ए हजुर हामी यमालहरूले यो बेडको मात्रै काम गर्छ ए हजुर यमाल भन्ने अनि यो बाह्रै भन्नेले यो काठको सबै उहाँले काम गर्छ काठको सम्बन्ध उहाँले थाहा छ ए भनेपछि यहाँ चाहिँ तपाईँहरूको यो भाग लगाएको हुन्छ भाग भनेको अलग अलग काम छ त्यसरी काम हुन्छ हजुर जस्तो उहाँहरूले चित्र बनाइरहनु भएको उहाँको चित्रकार उहाँको छुट्टै काम तपाईँहरू चाहिँ बेतको काम मेरो काम यहाँ ए हजुर यो बेत त्यहाँ पोखरीमा भिजाइएको पनि रहेछ यो कहिलेबाट यो बनाउन थालिएको कति बेत लाग्छ यसबारे चाहिँ जानकारी यो बेत यति लाग्छ भने त्यो गुच्छासँगै थाहा हुन्छ तर हामीले किन त्यहाँ बेत ल्याउँछ हामीले पहिलेदेखि न जति चाहिन्छ त्यति मगाउँछौँ हामी त्यति पनि हामीले किन थाहा भएन ए हजुर अनि बेत किनभने त्यो बेत कडा हुन्छ त्यस कारणले पानीमा दुभयो भने नरम हुन्छ बनाउनुले सजिलो हुन्छ त्यस कारणले बेत पानीमा दुभयो ए यो चाहिँ बेत यो काठलाई चाहिँ बेतले बाँधेर राखिन्छ यो कहाँबाट आउँछ बेत चाहिँ नेपालकै हो कि बाहिरबाट ल्याउनुपर्छ यो बेत खोइ मलाई जहाँसम्म लाग्छ नेपालमा यस्तो बेत त छैन जस्तो लाग्छ ए हजुर सायद बाहिरबाट आउँछ नेपाल पनि छ कि चाहिँ किन थाहा सबैको सबैभन्दा राम्रो रातोपाटी .com